नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। शैक्षिक जनचेतना जगाउने हाम्रो अभियान, चेतनाको विस्तार, निगरानी निरन्तर, शिक्षाको थिति बसाल्न शिक्षा कर्मीसँग बहस, साप्ताहिक रेडियो कार्यक्रम शिक्षा परिवेश। हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा। नमस्कार, कार्यक्रम शिक्षा परिवेशको अर्को नयाँ श्रृङ्खलामा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका व्यथिति, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार पारिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको रेडियो सान्वी.com तथा रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने गर्दछ। खास गरी शिक्षाका विविध पक्षका पाटोमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। अहिलेको अत्यन्तै असामान्य र विश्वव्यापी महामारीको समयमा मुलुकको सुखद भविष्यको जगतको रूपमा रहेको शिक्षा प्रणालीलाई कसरी अध्यावधिक र नियमित गर्न सकिन्छ, यसका दीर्घकालीन समाधानका उपायहरू, आगामी दिनमा शैक्षिक क्षेत्रमा आउन सक्ने चुनौतीसँगै आर्थिक नगरी वीरगञ्जमा शिक्षाका सम्भावनाहरू लगायतका विषयमा केन्द्रित भएर आज हामी बहस गर्नेछौँ। कुराकानीका लागि आज हामीले निम्त्याएका छौँ वीरगञ्ज कलेजका प्रबन्ध निर्देशक, सञ्चालक समितिका अध्यक्ष एवं समाजका समसामयिक विषयवस्तुहरूको विश्लेषण गर्ने विश्लेषक तथा अर्थ एवं शिक्षाविद डाक्टर दिपेन्द्र कुमार चौधरीलाई। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम शिक्षा परिवेशको आजको अङ्कमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, मैले पनि पृष्ठभूमिमा विभिन्न किसिमका विषयवस्तुहरूको उठान गरेँ। तसर्थ अहिलेको कोरोना भाइरसको महामारीका कारण हरेक क्षेत्र लथालिङ्ग पनि छ र यो सबैलाई सर्वविदितै छ। यसले गर्दा शिक्षा प्रणालीलाई नै निष्प्रभावी र अनुत्पादक पनि सिद्ध भएको छ। कोरोना भाइरसको कहरले शिक्षा क्षेत्रमा पारेको प्रभावलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले यो कोरोना भाइरसले शिक्षालाई पारेको प्रभाव त छर्लङ्गै छ, जसले पनि हेर्न सक्ने अवस्थामा छ। तर हामी मात्र यति मात्र के भन्न सक्छौँ भने विद्यार्थी भनेको हाम्रो कर्णधार हो, देशको कर्णधार हो। विद्यार्थी भएन भने भोलिको दिनमा केही हुँदैन, किनकि विद्यार्थीबाट नै सबै थोक आउने हो। तर त्यो विद्यार्थीलाई आजको जुन परिवेश छ, सरकारको जुन नीति छ, नियम छ, या स्थानीय तहको जुन हेराइ छ, बुझाइ छ, प्रदेश सरकारको जुन हेराइ छ, बुझाइ छ, त्यसबाट के क्लियर भइरहेको छ भने नेपालमा शिक्षाको आवश्यकतै छैन कि जस्तो मलाई फिल हुन लागेको छ। किनकि जसरी 18औं शताब्दीमा या 19औं शताब्दीमा गुरुकुल शिक्षा हुन्थ्यो, एउटा मठ मन्दिरमा या एउटा जङ्गलमा एउटा रुखको मुनि डिफरेन्ट विद्यार्थीहरूलाई बसाएर, शिष्यहरूलाई बसाएर एउटा गुरुले पढाउने, होमवर्क दिने जुन चलन थियो, त्यही चलन फेरि नेपालमा दोहोरिएको म हेरिरहेको हुन्छु। र झन् आजभोलि यो कुरालाई फेसबुकले प्रचार गरिरहेको हुन्छ, सोसियल मिडियामा प्रचार गरेर राम्रो छु, राम्रो गरिरहेछु भनेर भनिरहेको अवस्थामा मलाई कहीँ न कहीँ के लागेको छ भने यो 21औं शताब्दीमा जुन नयाँ टेक्नोलोजी र नयाँ हिसाबले हिँड्नुपर्ने शिक्षा कहीँ न कहीँ 18औं सेन्चुरीको गुरुकुल शिक्षामा केन्द्रित भइरहेको अवस्थामा छ। एउटा पार्ट। अर्को पार्ट, हामी यो किन गरिरहेछौँ भन्दाखेरि कोरोना संक्रमितबाट बच्नको लागि। मलाई एउटा कुरा भन्नुहोस्, एउटा रुखको मुनि बसाएर कोरोना संक्रमणबाट रोकथाम गर्न सकिन्छ, तर त्यही विद्यार्थीलाई एउटा क्लासरुममा बसाएर सक्दैन त? किनकि क्लासरुममा हेर्नुहुन्छ भने तपाईँले एउटा बेन्चमा एकजना विद्यार्थी राख्यो भने एकजनादेखि अर्कोजना विद्यार्थीको डिस्टेन्स कम्तीमा 3 मिटरदेखि 5 मिटर, 3 फिटदेखि 5 फिट हुन सक्छ। तर जसरी यसले एउटा रुखको मुनि या एउटा मठ मन्दिरमा गएर विद्यार्थीहरूलाई बसाइरहेको छ, त्यहाँ विद्यार्थीहरूको डिस्टेन्स सेन्टिमिटरमा पनि नभएको म हेरिरहेको हुन्छु फेसबुकबाट। त्यसले गर्दाखेरि शिक्षालाई कहाँ लिएर जाने, यो हाम्रो प्रदेश, हाम्रो स्थानीय तहलाई, हाम्रो समाजलाई कहाँ लिएर जाने, यो कुरामा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार क्लियर हुनुपर्छ। जबसम्म उहाँहरूको भिजन क्लियर हुँदैन तबसम्म हामी तपाईँ जस्तो मान्छेले जति कुरा गरे पनि केही हुनेवाला म देखिरहेको छैन। किनकि जसरी आज 21औं शताब्दीमा आएर 18औं शताब्दीको हामी कुरा
युज गरिरहेको छौ त्यो गलत हो, सरासर गलत हो। म त यसलाई एकदम विरोध गर्छु र वैकल्पिक कुरा भन्दा पनि यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा आउँछ। त शिक्षाको क्षेत्रमा पटक पटक भन्दै आएको छु, आजको दिनमा अनलाइन माध्यमबाट शिक्षा गराउनु पर्नेछ। फेसबुकले पनि अनलाइन क्लास गर्न सक्ने अवस्था गरिदिएको छ, के माइक्रोसफ्टले गरिदिएको छ, गुगलले गरिदिएको छ, सब ठाउँमा गरिदिएको छ। तर विद्यार्थीको पहुँच त्यहाँसम्म हुन सक्दैन, किनकि नेपालमा म्याक्सिमम विद्यार्थी गरिबी लेखा मुनि भन्दा पनि त्यसको सेरोफेरोमा छ। त्यो भन्दा अलिकति माथि अलिकति तलको भएलाई हामीले सेरोफेरोमा भएको बुझ्छौँ। उहाँहरूले आज 20,000 को मोबाइल 15,000 को मोबाइल किनेर डाटा परचेज गरेर पढ्न सक्ने अवस्था छैन। तर त्यसलाई सहजीकरण गर्न सकिन्छ। नेपाल सरकारले टोटल बजेटको 12देखि 13% बजेट शिक्षामा खर्च गरिरहेको अवस्थामा त्यसलाई सहजीकरण गर्नको लागि एउटा स्थानीय तहले एउटा वार्डले आफ्नो वार्डमा पढ्ने विद्यार्थीहरूको लागि फ्री वाइफाई को व्यवस्था गरिदियो भने, या एनटीसीले एनसेल लगायतका अरू सङ्घ संस्थाहरूले डाटामा सुविधा दियो भने, फ्री भन्दा पनि सुविधा दियो भने त्यो विद्यार्थीहरूले घरमै बसेर सुरक्षित साथ पढ्न सक्छ। तर जुन अहिले गुरुकुल शिक्षा भइरहेको छ त्योभन्दा राम्रो अल्टरनेट गरेर स्कुल कलेज खोल्न दियो भने बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हजुर सर, जस्तै कोरोना भाइरसको प्रभाव नहुँदै, यसको प्रवेश नहुँदै पनि अपेक्षित रूपमा शिक्षा क्षेत्रमा फड्को मार्न नसकिरहेको अवस्थामा झन् यो कोरोना भाइरसको आगमन पश्चातको शिक्षा क्षेत्रको परिकल्पना कसरी गर्नुहुन्छ यहाँले? होइन, फड्को मार्न नसक्ने कुरा भन्दा पनि त्यसमा म सहमत छैन। नेपालमा शिक्षा क्षेत्रमा राम्रै फड्को मारेको छ, राम्रै प्रगति भएको छ, म हेरिरहेको छु। अहिले पनि केही बिग्रेको छैन। हामीले अहिले बल्ल 6 महिना बितेको छ होइन, 6 महिना हामीले केही नगर्दाखेरि हाम्रो ग्रोथै रोकिहाल्छ भन्ने अवस्था छैन। हामीले यो 6 महिनालाई पनि रिकभर गर्न सक्छौँ। म पटक पटक मिडियामा नेसनल टेलिभिजनमा बसेर नै बोलेको छु। अहिलेको अवस्थामा 6 महिना बितिसकेको छ भने कोर्सको वेट भार 50% मा झारौँ। 50% मा झारिसकेपछि झन् 50% मा पनि होइन, 40% मा झारौँ। अल्टरनेट गरेर कक्षा चलाउनु दिउँ, अल्टरनेट गरेर पढाउँ र 40% मै इभ्यालुएसन गरौँ न। एक ब्याचलाई 40% मै इभ्यालुएसन गर्दैमा के बिग्रिन्छ र? केही बिग्रिने अवस्था छैन नि। त्यसैले अहिले पनि नेपालको शिक्षाको कुरा गर्नुहुन्छ भने धेरै फड्को मारेको छ, धेरै चेन्ज भएको छ। अब सरकारी क्षेत्रमा पनि केही स्कुलहरूले राम्रै गरेको छन्। यहाँ नमुना विद्यालय बनाउने चक्कर छ, 32 करोड रुपियाँ, 16 करोड रुपियाँ, 20 करोड रुपियाँ आएको छ। तर त्यसको काम के भएको छ भने खोज्ने बेला भएको छ के यो। किनकि एउटा नमुना विद्यालय बनेपछि त्यहाँ 15 करोडदेखि 32 करोड रुपियाँ आइरहेको सुन्छौँ हामी, र थाहा पनि छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर अब हाम्रो पालो के भएको छ भने त्यो विद्यालयले आफ्नो इन्फ्रास्ट्रक्चर किन डेभलप गर्न सकेन? एउटा नमुना विद्यालयले आफ्नो सम्पूर्ण विद्यार्थीलाई अनलाइन माध्यमबाट या वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन नगरिकन टोलमा गएर जुन सहजीकरण गरेको नाउँमा गुरुकुल शिक्षा निम्त्याइरहेछ, त्यस्तो अवस्थामा म त के भन्छु भने झन् त्यो नमुना विद्यालयहरूले के गरेर त्यो पैसा कहाँ खर्च भयो त? किन टेक्नोलोजी विकास हुन सकेन? त्यो खोजबिन गर्ने अवस्था आएको छ। तर त्यो खोजबिन हुनुपर्छ, र जसले गर्दाखेरि त्यति खोजबिन हुन थाल्यो भने भोलिको दिनमा झन् नेपालको शिक्षा स्ट्रङ हुन्छ। यहाँ त खोजी नीति नभएर, अनुसन्धान नभएर सबै बिग्रेको जस्तो मलाई लाग्छ। कहिलेकाहीँ के हुन्छ भने धेरै पैसा भएर पनि मान्छे बिग्रिन्छ नि त। कहिलेकाहीँ पैसा नभएर मान्छे एस्कासिटीमा बाँचिरहेको हुन्छ, र कहिलेकाहीँ धेरै पैसा भएर मान्छे बिग्रिरहेको हुन्छ। त यहाँ मलाई त्यही लागेको छ, धेरै पैसा भएर बिग्रेको जस्तो मलाई फिल भइरहेको छ। हजुर, पक्कै पनि यो शिक्षा क्षेत्र पनि कोरोना कहरबाट प्रताडित हुनुका साथै अहिलेको यो शैक्षिक क्यालेन्डर समेत क्रमभङ्गता भएको छ नि, यसको विषयमा हामीले कुरा पहिल्यै गरिसक्यौँ। 6 महिना हाम्रो गइसक्यो। 6 महिना गइसकेपछि 50% कोर्स त गयो। अब यसलाई 40% मा झारौँ न। टोटल वेट भार, कोर्सको टोटल वेट भारलाई 40% डिक्लियर गरौँ। त्यो 40% मात्र विद्यार्थीलाई पढाउँ। त्यो 40% बाट इभ्यालुएसन गरौँ, कक्षा अपडेट गरौँ, इक्जाम लिऊ, कक्षा अपडेट गरौँ। त्यो गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि शैक्षिक क्यालेन्डर प्रभावित यो नेपालमा मात्र होइन, विश्वको अरू देशहरूमा पनि भएको छ। तर यसलाई यति चाँडो, यति डराएर मानौँ न, सिम्पल अहिले हेर्नुहोस् न, एउटा विद्यालय खोल्दाखेरि समस्या हुन्छ भने एउटा तरकारी बजारमा गएको भिड हेर्नुहोस् त, या वीरगञ्जको अरू ठाउँमा गएको भिड हेर्नुहोस् त, राजस्व अफिसमा गएर भिड हेर्नुहोस्, तपाईँले वाणिज्य कार्यालयमा गएर भिड हेर्नुहोस्, इभेन नगरपालिकामा गएर भिड हेर्नुहोस् न। सब ठाउँमा भिड लगाइरहेको अवस्थामा
जुन विद्यालयलाई बन्द गरेर राखिएको छ अहिले दुईटा काम एकदम जरुरी छ। हेर्नुहोस्, सबभन्दा पहिले त स्कुलहरूको क्वारेन्टाइन पुरा फ्री गरिदिनु पर्यो, स्कुलहरूलाई डिसेनिटाइज गरेर पुरा सेनिटाइज गरेर अपडेट गर्नु पर्यो र के भन्छ भने अड र इभेन गरेर कक्षा सञ्चालन कम्तीमा गर्न पायो भने अड क्लासको कक्षा सञ्चालन गर्ने, इभेन क्लासको कक्षा सञ्चालन गर्ने, एउटा क्लासको विद्यार्थीको वेट भार कम गर्ने। जस्तै पहिला एउटा के चलन थियो भने एउटा क्लासमा 45 देखि 50 जना विद्यार्थी राख्ने चलन थियो भने त्यसलाई 25 देखि 30 जना विद्यार्थीमा सीमित गरौँ, वेट भार 40% मा झारौँ र अड दिन अड क्लास, इभेन दिन इभेन क्लासमा लगाऊ र यो गुरुकुल शिक्षा जुन अहिले भइरहेछ शिक्षा सहजीकरणको नाउँमा त्यो बन्द गरौँ। पक्कै पनि अहिलेको यो अवस्था अलिकति सामान्यमा अवस्थामा फर्किँदैछ, तर पनि हरेक क्षेत्र खुल्ने क्रममा चाहिँ विद्यालयलाई चाहिँ बन्द गरिएको अवस्था चाहिँ यसको विषयमा खासै चासो नदिएको अवस्था छ होइन? होइन, यस्तो छ, हाम्रो सबभन्दा प्यारो भनेको बच्चा हुन्छ। मानौँ न तपाईँ आफ्नो र म आफ्नो आमा बुवालाई जति प्यारो छु भने भोलिको दिनमा मेरो सन्तान भयो या तपाईँको सन्तान भयो भने तपाईँको सन्तान पनि आमा बुवा भन्दा बढी प्यारो हुन जान्छ। दुनियाँमा मान्छेको सबभन्दा प्यारो चिज भनेको सन्तान हो र अहिलेको जुन विद्यार्थीहरू छन् त्यो 0 to 0 पिरियडमा अहिलेको जुन बच्चाहरू छन् 0 to 0 पिरियड भनेको जन्मिनुभन्दा अगाडि र मृत्युमा पुगुन्जेलसम्मको लागि उनीहरू मेडिसिनमा बसिरहेको हुन्छ। यसलाई कृषिको भाषामा भन्ने हो भने ब्रोइलर बच्चाहरू भन्छ क्या, यसलाई सिम्पल भन्ने हो भने, किनकि प्रेग्नेन्सी गर्नको लागि पनि मेडिसिन युज गरिन्छ र मर्नुभन्दा पहिला बाँच्नको लागि मेडिसिन गरिरहेको हुन्छ। मिस टोटल चिज मेडिसिनमा भइरहेको हुनाले अहिले विद्यार्थीहरूको रोग प्रतिरोधात्मक क्षमता एकदम कम छ र यिनीहरू माझमा गयो भने यिनीहरूलाई तुरुन्तै रोग सर्न सक्छ, जसले गर्दाखेरि सरकारलाई भोलिको दिनमा यो ठुलो च्यालेन्ज हुन्छ। त्यो रोक्नको लागि गरेको हो, यो गर्नु नराम्रो होइन, यसलाई म नराम्रो भन्दिनँ, धेरै हदसम्म यो राम्रो हो। तर गुरुकुल शिक्षाको आधारमा जसरी अहिले क्लास सञ्चालन भइरहेछ, सहजीकरण भइरहेछ, त्योभन्दा राम्रो स्कुलमा अड दिन अड क्लास, इभेन दिन इभेन क्लास र एउटा क्लासको स्ट्यान्डर्ड तोकिदेऊ, 20 जना 25 जना एउटा बेन्चमा एउटा क्लास विद्यार्थी राखेर पढाउने गरी गर्यो भने राम्रो हुन्छ कि जस्तो मलाई फिल भएको छ। हजुर, यो 12 कक्षाको परीक्षाको विषयमा पनि अहिले विभिन्न किसिमका विकल्पहरूको कुरा आइरहेको छ, यसको सम्भावना के देख्नुहुन्छ यहाँ? हैन, यस्तो छ, 12 क्लासको कक्षा लिँदा केही बिग्रिँदैन जस्तो मलाई लाग्छ। हजुर, किन बिग्रिँदैन भन्दाखेरि तपाईँ हेर्नुहोस्, अहिलेको परिवेशलाई 12 क्लासलाई हामीले एनालाइसिस गरेर हेर्ने हो भने सिम्पली 4टा फ्याकल्टी चलेको छ, म्यानेजमेन्ट, एजुकेसन, साइन्स र आर्ट्स। म के भन्छु भने तपाईँलाई विद्यार्थीको लोड खेप्न सक्नुहुन्न भने एउटा क्लासरुममा एउटामा आधाभन्दा कम विद्यार्थी, दुईटा बेन्चमा एउटा विद्यार्थी राखौँ न र फ्याकल्टी वाइज इक्जाम ल्याऊ। 5वटा सब्जेक्ट हुन्छ एउटा फ्याकल्टीमा भने 1 गतेदेखि 5 गतेसम्म साइन्सको इक्जाम लिउँ, 6 गतेदेखि 10 गतेसम्म म्यानेजमेन्टको इक्जाम लिउँ, 11 गतेदेखि 15 गतेसम्म आर्ट्सको इक्जाम लिउँ, के 16 गतेदेखि 20 गतेसम्म अर्को फ्याकल्टीको एजुकेसनको इक्जाम लिउँ। त्यसरी गर्यो भने विद्यार्थीको वेट भार पनि कम हुन्छ, विद्यार्थीको पार्टिसिपेसन पनि कम हुन्छ र मजाले इक्जाम चलाउन सकिन्छ। अब यसरी गर्दाखेरि सरकारको अर्को क्वेसन आउला, तपाईँको अर्को क्वेसन आउला, सर एक्सपेन्सेस त बढ्छ हो, एक्सपेन्सेसलाई पनि कन्ट्रोल गर्ने आधार छ। जसरी पहिला इक्जाम चलाउँदाखेरि एउटा टिचरलाई हामी भत्ता दिन्थ्यौँ, 300 या 500 रुपियाँ जे भत्ता दिन्थ्यौँ, त्यो भत्ता काट्दिउँ। यसपालि इक्जाममा गार्डको रूपमा खट्ने सरहरूलाई, निरीक्षकहरूलाई खाजा भत्ता मात्र दिउँ, इभेन केन्द्राध्यक्षहरूलाई पनि खाजा भत्ता मात्र दिउँ, सहायक केन्द्राध्यक्षलाई खाजा भत्ता मात्र दिउँ, किनकि हामीले जुन पैसा तिरेको छ त्यसैमा सबै चलाउनु पर्ने हुन्छ। सबको भत्ता काट्दिउँ, खाजा खर्च मात्र दिउँ। खाजा खर्च दिइसकेपछि काम गरौँ। यसरी गर्दाखेरि मलाई लाग्छ कि विद्यार्थीको सङ्ख्या पनि कम हुन्छ र मजाले इक्जाम चलाउन सकिन्छ, टाइममा रिजल्ट गर्न सकिन्छ, सब थोक गर्न सकिन्छ। तर यहाँ के छ भने कुरा गर्ने मान्छे धेरै देखे तर प्लानिङ साथ काम गर्ने मान्छेको कमी देखियो नि। मैले त भनिरहेको छु नि, अहिले पनि भनिरहेको छु, सब्जेक्ट वाइज इक्जाम चलायो भने मलाई बिग्रेर मानौँ न, +2 को इक्जाम दिने टोटल मध्ये 2000 बच्चा होला +2 मा, त्यसमध्ये 500 जना साइन्सको होला, 1000 म्यानेजमेन्टको होला, 300-400 एजुकेसनको होला, 100-200 जना आर्ट्सको होला। सब्जेक्ट वाइज इक्जाम लिउँ न, ग्रुप वाइज इक्जाम लिउँ न, के फरक पर्छ र? फरक पर्छ? पर्दैन नि। वेट भार कम हुन्छ, एउटा सेन्टरमा 50 जना भन्दा 50 देखि 100 जना विद्यार्थी पुग्छ, मजाले इक्जाम लिन सकिन्छ। त्यसले गर्दाखेरि विभिन्न वैकल्पहरू छ।
तर सरकारको नजरमा, प्रदेश सरकारको नजरमा र स्थानीय तहको नजरमा सीमित व्यक्ति मात्र विदेश छन्, उनीहरूले सबै थोक बुझेको छ र ऊ बेचारासँग यो सब भिजनै छैन भने कहाँबाट यो सटआउट हुन्छ। त्यसैले सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले पनि विज्ञहरू चिन्ने काम गरोस् के। विज्ञहरू जब चिन्न थाल्नुहुन्छ उहाँहरूले भने यो सब समस्या आउँदैन जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि यो खास गरी के अरे कम जोखिम भएको क्षेत्रमा पहिलो चरणमा, त्यसपछि बिस्तारै अरू चरणहरूमा गर्दै जाने भन्ने कुराहरू पनि आइराखेको थियो होइन। त्यो कम जोखिम र बढी जोखिमको कुरा हामीले गर्नुभन्दा पनि म त के भन्छु भने सब्जेक्ट वाइज गरौँ न। सब्जेक्ट वाइज सबै ठाउँमा एकचोटि गरेपछि तपाईँको टोटल विद्यार्थी 4 पार्टमा डिभाइड भयो नि त। हजुर, एकदम सबै विद्यार्थी 4 पार्टमा डिभाइड भयो नि, वेट भार कम हुन्छ, त्यहाँ जोखिमको कुरै आउँदैन नि। हजुर, पक्कै पनि अब भने यो विषयलाई यहीँ अलिकति बिट मार्न चाहन्छु म। खास गरी तपाईँ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा एकदमै कार्यरत हुनुहुन्छ, त्यसपछि विभिन्न किसिमका समसामयिक विषयवस्तुहरूमा पनि विश्लेषण गर्नुहुन्छ। अहिलेको यो वीरगञ्जलाई चाहिँ, वीरगञ्ज एउटा आर्थिक नगरी पनि हो, देशकै मुख्य प्रवेशद्वारको रूपमा पनि छ। वीरगञ्जमा चाहिँ शैक्षिक क्षेत्रले विगतमा 22वटा जिल्लाको हब भएको वीरगञ्ज अहिले चाहिँ बिस्तारै त्यति धेरै अपेक्षित रूपमा विकास हुन नसकेको हो वीरगञ्जले शिक्षा क्षेत्रमा? होइन, यस्तो छ, वीरगञ्ज विकास हुन नसकेको भन्न मिल्दैन। किनकि वीरगञ्ज त्यतिखेर सबको हब थियो जतिखेर अरू विकसित थिएन। तर अब के भयो भने वीरगञ्ज जहाँको त्यही भयो, अरू आफूलाई विकास गर्यो। त्यसले गर्दाखेरि जस्तै भन्छ नि, तपाईँको 1-2 तल्ले घर छ भने तपाईँलाई सानो गर्नलाई मैले 3 तल्ला बनाउँछु नि। वीरगञ्ज त्यो भएको के हो भने वीरगञ्ज 2 तल्लाको 2 तल्लामा सीमित भयो, अर्कोले 3 तल्ला 4 तल्ला थपे, त्यसले गर्दाखेरि त्यो भएको। यसको समरी भनेको यही हो। हजुर, खास गरी त्यही त पछाडि चरणमा जस्तै विगतमा अन्यत्र जिल्लाहरूबाट पनि यहीँ पढ्न आउनेहरूले अहिले चाहिँ यहीँका मान्छेहरू पनि बाहिर गइराख्नु भएको छ। तर तपाईँ आफै पनि बाहिरबाट आएर यहीँ स्थापित हुनुभयो होइन? बताइरहेको छु नि, वीरगञ्जमा वीरगञ्ज विश्वविद्यालयको कुरा उठाएको हामी फुच्चेफाँसी हुँदाखेरिको भएको हो। तर वीरगञ्जमा विश्वविद्यालय स्थापना भएन। तर वीरगञ्ज पछि धेरै वर्षपछि उठाएका विश्वविद्यालयहरू स्थापना भए नि। त्यसैले मैले के भने तपाईँ 2 तल्ला बनाउनु भएको थियो, 2 तल्लामा सीमित हुनुभयो, अर्कोले 3 तल्ला 4 तल्ला 5 तल्ला थपे। त्यसैले गर्दाखेरि के भयो भने 3वटा आकर्षणको केन्द्र बने, हामी जहाँको त्यही भयो। त्यसले गर्दाखेरि वीरगञ्जको अहिले पनि वीरगञ्जमा केही बिग्रेको छैन। वीरगञ्जको एजुकेसन क्वालिटी अहिले पनि खराब छैन। वीरगञ्जको एजुकेसन क्वालिटी अहिले पनि बहुत राम्रो छ। किनकि मैले फिल गरेको के हो भने वीरगञ्जमा हामीले जुन टिचरलाई एडजस्ट गर्न सक्दैनौँ त्यो टिचर काठमाडौँ गएर राम्रो टिचरको रूपमा काउन्ट गरिरहेको हुन्छ। यसको मतलब हामीसँग मेन पावर राम्रो छ, हाम्रो संसाधन राम्रो छ, नराम्रो भएको होइन। तर कलेज सञ्चालक राम्रो भएर, टिचर राम्रो भएर मात्र हुनु भएन। यहाँ विद्यार्थी प्रत्यक्ष रूपमा बेनिफिट लिने विद्यार्थी र अभिभावक पनि शिक्षाप्रति पोजिटिभ हुनु पर्यो। यो नहुनुमा नेपाल सरकार पनि धेरै हदसम्म दोषी छ। जसरी एसएलसी को ग्रेडिङ सिस्टममा लिएर गयो, आज इक्जाम नदिएर सबैलाई पास गरियो। यस्तो अवस्थामा के हुन्थ्यो भने तपाईँलाई याद होला, जब हामी 2052, 53 या 58, 57 को कुरा गर्छौं त हामी रिजल्ट हेर्दाखेरि कहाँबाट सुरु गर्थ्यौ भने 3rd डिभिजनबाट रिजल्ट हेर्न सुरु गर्थ्यौ। तर आज विद्यार्थीहरूले के गर्छ? डिस्टिंक्सनबाट रिजल्ट हेर्न सुरु गर्छ। किन? यो फरक किन त? यो फरक आउनमा कहीं न कहीं हामी सब दोषी छौं। यो दोषी सरकार पनि उतिकै दोषी छ, अभिभावक पनि उतिकै दोषी छ, र हामी कलेज र स्कुल सञ्चालक भने सरकारको नीति र अभिभावकको फिलिङलाई ब्रिजको काम गर्ने काम मात्र गरेको छौं। हामी यो भन्दा बढी केही गरेको छैनौं। सरकारले यो गर्न भन्यो, हामीले त्यो गरेको छौं। अभिभावकले हामी यो गर्दैनौं भन्यो, त्यसको विकल्प खोजेर हामीले गर्यौं। मीन्स निजी शिक्षक सञ्चालक या स्कुल, सामुदायिक स्कुल, सामुदायिक कलेजहरूले के गरे त? नेपाल सरकारको नीति नियम र उहाँले गर्न चाहेको कामलाई अभिभावक र विद्यार्थीको मनोबल अनुसार ब्रिजको रूपमा काम मात्र गरिदिएको नि। त्यो कहिले झुलुङ्गे पुल बनेर काम गरेको छ, कहिले पक्की पुल बनेर काम गरेको छ, कहिले कच्ची पुल बनेर काम गरेको छ। यो भन्दा बाहेक निजी शैक्षिक संस्थाहरूले केही गरेको जस्तो मलाई लाग्दैन। हजुर, शिक्षा क्षेत्रमा राजनीतिकरण हाबी भएर पनि हो? शिक्षा क्षेत्रलाई मात्र नभनौं, नेपालको सबै क्षेत्रमा राजनीति हाबीकरण भएर हो। तपाईँलाई म भन्छु, नेपालका सरकारका सचिवहरू सरकारका सेलेरी खान्छन् र पार्टीको झण्डा बोकेर अगाडि बढ्छन्, युनियन बनाउँछन्, संगठन बनाउँछन्। किन? के जरुरी छ र? त बिग्रेको त्यहाँबाट हो के? मात्र शिक्षा क्षेत्र मात्र होइन, नेपालको सम्पूर्ण क्षेत्र बिगार्नुको मतलब हो संस्थागत रूपमा जुन राजनीति भएर गठन भएको संघ संस्थाहरू हो त्यो हो।
त्यसलाई एक शब्दमा बुझ्दाखेरि त्यही हो। अब त्यसलाई व्याख्या जति गरे पनि हुन्छ, तर समरी भनेको त्यही हो। पक्कै पनि यो निजीकरण र सामुदायिकको कुराहरू पनि थुप्रै विवादहरूमा आउँछ, यस्ता कुराहरू पनि उठिराखेको हुन्छ होइन? होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने निजीकरण हामीले आफैले गरिदिएको हो। पक्कै पनि। कसले गराएको निजीकरण? सरकारले गराएको हो। नेपाल सरकारको कम्प्युटर स्ट्यान्डमा गएर दर्ता गर, दर्ता हो भनेर कसले भनेको हो? नेपाल सरकारले। तिमीलाई 25% ट्याक्स दिनुपर्छ भने कसले भनेको हो? नेपाल सरकारले। तपाईँले एउटा कुरा थाहा छ, बहुत विडम्बनाको विषय हो। हेर्नुहोस्, एउटा नर्मल व्यवसाय गर्ने मान्छेको पनि करको दर 25% हो। बैंकिङ फाइनेन्सियल इन्स्टिट्युसनको करको दर 30% हो। दारू बेच्ने, सिगरेट बेच्ने कम्पनीको करको दर 30% हो भने स्कुल कलेजको पनि करको दर 25% हो। त स्कुल कलेजलाई त सरकारले व्यवसायीकरण गरेको हो नि, हामीले गरेको होइन नि। हामीलाई आज जस्तै अहिलेको कुरा गरौँ भने नर्मल उद्योगहरूको करको रेट 16%। त्यो उद्योगले यदि विदेशमा सामान सप्लाई गर्छ भने त्यसको करको रेट 12%। तर स्कुल कलेजको करको रेट कति पर्सेन्ट त? 25%। यसलाई तपाईँले के भन्नुहुन्छ? निजी शैक्षिक सञ्चालनको गल्ती भन्नुहुन्छ, सरकारको गल्ती भन्नुहुन्छ, समुदायको गल्ती भन्नुहुन्छ। यो कुरामा कसैको ध्यान गएको छैन, किनकि तपाईँले स्कुललाई निजीकरण गरेको सरकारले हो, कर लगाएको सरकारले हो, यसलाई व्यवसाय बनाएको सरकारले हो। झन् कसैले शिक्षा उद्योग भन्छ, म त शिक्षा उद्योग पनि भन्दिनँ, म शिक्षा व्यापार भन्छु। किनकि यहाँ उद्योगको ट्याक्स रेट छैन, व्यापारको ट्याक्स रेट छ भने मैले यसलाई उद्योग कसरी भन्ने? कम्तीमा यसलाई उद्योगको ट्याक्स रेटको हिसाबको रूपमा ल्यायो भने यसलाई उद्योग भन्न मिल्थ्यो। तर सरकारले यो सब कुरालाई कहीँ नजर नगरेर, कहीँ ध्यान नपुर्याएर हेरेको अवस्थामा यो सबमा हामी त भने नि ब्रिजको काम मात्र गरेको, सरकारले यो गर भनेपछि हामीले जनसमुदायमा पुग्नको लागि त्यो ब्रिजको काम गरेको हो। त्यति हो। शैक्षिक संस्थाहरूको पनि यसरी ट्याक्स लिनुपर्छ भन्ने किसिमका त्यो सचेत बुद्धिजीवीहरू नै यसमा दोषी देखिए त्यसो होइन? बुद्धिजीवी भन्दा पनि सरकारका सल्लाहकार, सरकारका सचिव, सरकार गभर्नेन्स भनौँ न, जो छन् सब छन् त्यसको दोषी। किनकि अहिलेसम्म कसैको त्यहाँसम्म बुद्धि पुगेको छैन र त्यो जति चाँडो पुग्छ त्यति राम्रो हाम्रो समाजको लागि, हाम्रो देशको लागि त्यति राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर, यो विगतको तुलनामा शैक्षिक संस्थाहरू चाहिँ सङ्ख्यात्मक रूपमा एकदमै बढी भए तर गुणात्मक रूपमा भएनन् भन्ने पनि गुनासाहरू आउँछन् होइन? एउटा कुरा के छ भने म त के भन्छु भने प्रहरी बिट कम हुनु, हजुर, शैक्षिक संस्था बढी खुल्नु र अस्पताल कम खुल्नु त्यो देशको विकासको सूचकहरू हो के। त्यो देशको विकासको सूचकको रूपमा यो देशमा कतिवटा शैक्षिक संस्था खुल्यो, त्यो देश त्यति राम्रो हो भनेर बुझ्नुपर्छ। तर यहाँ उल्टो भइरहेछ, शैक्षिक संस्था बढ्यो भने खराब भयो भनेर जुन एउटा मेसेज गइरहेछ नि मार्केटमा, त्यो नराम्रो हो। पुलिस प्रशासनको बिट थप्नु नराम्रो हो, एकदम क्लियर हो यो कुरामा। आर्मी पुलिस फोर्सको बिट थप्नु नराम्रो हो, आर्मीको क्याम्प थप्नु नराम्रो हो, हस्पिटल खोल्नु नराम्रो हो। किन भन्नुहुन्छ भने हस्पिटलको आवश्यकता किन बढ्छ? जब हाम्रो स्वास्थ्य बिग्रिन्छ। जहाँ हस्पिटल बढिरहेछ त्यहाँ के बुझ्नु पर्यो भने हाम्रो स्वास्थ्यको लेभल राम्रो छैन। तर स्कुल कलेज राम्रो भइरहेछ, बढी खुलिरहेछ भने यसको मतलब के हो भने हाम्रो शैक्षिक गुणस्तर बढिरहेको छ। यसलाई यसरी बुझ्नुपर्छ। तर हाम्रो बुझाइ जस्ट उल्टो हो। त्यसले गर्दाखेरि त्यसलाई यसरी बुझ्नुपर्छ, शैक्षिक संस्था बढी खुल्नु राम्रो हो र जसरी शैक्षिक संस्था राम्रो खुल्छ भने एउटाको वेट भार कम हुन्छ, अर्कोमा थपिन्छ र जहाँ शैक्षिक संस्थाको वेट भार कम हुन्छ त्यहाँ क्वालिटेटिभ एजुकेसन अटोमेटिक आउन थाल्छ भन्ने कुरा मलाई लाग्छ। जस्तै अब मैले यो भन्दा पनि अब म तपाईँको व्यक्तिगत कुरामा चाहिँ केन्द्रित हुन चाहन्छु। खास गरी तपाईँले विगतमा यो शिक्षाको लागि पढ्दाखेरि अध्ययनको लागि गरेको सङ्घर्ष अहिलेको पिँढीले त्यसको 10% सङ्घर्ष पनि गरेको भेट्नुहुन्छ कि नै यहाँले? पर्सेन्टेज त नभनौँ, तर हामीले जुन लेभलले पढेर यहाँसम्म आइपुगेको छौँ त्यो लेभलमा आजको विद्यार्थीहरूले त्यति गर्न सक्छ भने जस्तो मलाई लाग्दैन। तर अहिले पनि गरिरहेका छन्, नगरेका होइन। सबैलाई एउटै आँखाले हेर्न मिल्दैन, किनकि त्यस्तो भइदिएको भए दूर दरारका मान्छेहरू सरकारका कर्मचारी हुँदैनथे, पिएचडी गर्दैनथे, मास्टर गर्दैनथे। त्यसैले सबैलाई एउटै आँखाले हेर्न मिल्दैन, सबैलाई हेर्ने आँखा अलग अलग हुनुपर्छ। जस्तै मेरो केसमा कुरा गर्नुभयो तपाईँले, म धनुषा जिल्लाको एकदम विगत क्षेत्र, धनुषा र सिराहाको सिमाना कमला नदीको छेउमा विश्वभोरा भन्ने गाउँ छ, त्यहाँबाट म आएको हो। र तपाईँहरूलाई म एउटा कुरा के भनौँ भने म 8 क्लास पास गर्दाखेरि मलाई नेपाली बोल्न आउँदैन थियो, म मैथिली मात्र बोल्थेँ। 9 क्लास म जनकपुर, 9 क्लास 10 क्लास म जनकपुरमा पढेँ, 11 क्लास 12 क्लास पनि जनकपुर पढेँ। ब्याचलर पढ्नको लागि मैले 2061 साल भदौ 15 गते वीरगञ्ज आएँ। म ब्याचलर वीरगञ्जमा पढेँ, मास्टर वीरगञ्जमा पढेँ। त्यही संस्थामा मैले
ब्याचलर र मास्टरको प्रोग्राम इन्चार्ज भएर काम गरेँ। पछि गएर मैले आफ्नो वीरगञ्ज कलेज स्थापना गरेर आजको दिनमा मैले आफ्नो एउटा वीरगञ्ज कलेज, एपेक्स म्यानेजमेन्ट कलेज, एभरेस्ट पब्लिक स्कुलको रूपमा शैक्षिक संस्थाहरू चलाइरहेको छु। र आज मलाई मैले जुन फेसिलिटी आफ्नो संस्थाहरूबाट पाएको थिएन, म विद्यार्थी हुँदाखेरि जुन सुविधाहरू मैले पाएको थिएन, आज म आफ्नो विद्यार्थीहरूलाई त्यो फेसिलिटी उपलब्ध गराउँदाखेरि मलाई बहुत खुसी लाग्छ र चैनको नि आउँछ मलाई। किनकि म पढ्दाखेरि मेरा स्कुल कलेजहरूले जुन फेसिलिटी दिन सकेको थिएन, जुन कमी मैले भोगेको थिएँ, म आफ्नो विद्यार्थीलाई त्यो कमी भोग्न दिइरहेको छैन भन्दाखेरि मलाई खुसी लागेको छ। तर सुविधा भोगी भइसकेपछि चाहिँ, तर जस्तै सुविधा नपाएर मान्छेले जे गर्छ, तपाईँले अगाडि भने जस्तै के अरे सुरुमा भन्नुभएको थियो तपाईँले पैसा नभएर पनि कसैले राम्रो गर्छ तर धेरै भयो भने बिग्रिन्छ भने, त्यस्तै सुविधा पनि धेरै पाएर अलिकति त्यस्तो अवस्था के छ? होइन, यस्तो छ, सुविधा धेरै पाएर बिग्रिने अवस्था नेपालमा छैन। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्छु भने, म जहिले पनि भन्छु कि सबैलाई एउटै नजरले नहेरौँ। नेपालमा अहिलेको अवस्थामा 10 देखि 20,000 रुपियाँ कमाउने मान्छेको संख्या मोटामोटी 50 देखि 55% छ महिनाको। एउटा व्यक्तिले 10 देखि 20,000 रुपियाँ कमाउने सेलेरी भनेको 60% को हाराहारीमा संख्या छ। अब के त्यो 60% सँग सफिसियन्ट पैसा भएर बिग्रिन्छ? कहिले सोच्न सक्छौँ हामी? अनि त्यो बेचारा 60% लाई हामी किन एउटै त्यही ठुलोको आँखाले हेरिरहेछौँ त? त्यसै गरिकन 20 देखि 30,000 रुपियाँ कमाउने मान्छेको पर्सेन्टेज 20% छ र 40 र 20 कति भयो? 60-80% भयो नि। र त्योभन्दा बढी पैसा कमाउने मान्छेलाई तपाईँले औँलामा गर्न सक्ने अवस्था छ कि नेपालमा? जब कुरा गर्ने हो भने, बिजनेसम्यानकै कुरा गर्नुहुन्छ भने अहिले नेपालमा कतिजना बिजनेसम्यान छ र? सानो चिया पसलदेखि लिएर ठुल्ठुला उद्योगीहरू कतिजना होला र? 5 लाखजना पनि छैन, 5 लाखजना पनि छैन। किनकि तपाईँले गएर हेर्नुहोस् न, तपाईँले डाटा चाहियो भने आन्तरिक राजस्व कार्यालयमा जानुहोस्, सोध्नुहोस् कि आजसम्म कतिवटा प्यान कार्ड इस्यु भएको छ, त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। फेरि त्यहाँ के छ भने एउटै व्यक्तिले 10वटा बिजनेस गरेको छ तर अर्को व्यक्तिले केही गरेको छैन। त्यसले गर्दाखेरि हामी नेपालमा के बुझौँ भने, पैसा भएको मान्छे म्याक्सिमम 20 देखि 25% मान्छे मात्रै रहेको छ। बाँकी त 75% मान्छे कमाएर खानालाई पुगिन सकेको अवस्था छ भने बाँकी कुरा के गर्न सक्छौँ र हामी? त्यसले गर्दाखेरि बढी फन्ड भएर बढी पैसा भएर बिग्रेको जस्तो मलाई लाग्दैन। सबैलाई एउटै खाले हेर्नु राम्रो होइन। हजुर, पक्कै पनि तपाईँले गरेका सङ्घर्षहरूलाई चाहिँ स्मरण कसरी गर्नुहुन्छ यहाँले विगतमा आफ्नो कुनै? अब त्यो विगतमा गरेको सङ्घर्षलाई स्मरण गर्न जरुरी छैन। यस कारणले कि त्यतिखेर हामीले गरेको सङ्घर्ष भनेको अनडिजिटल सङ्घर्ष थियो। अहिलेको युग डिजिटल युगमा आइसक्यो। त्यसले गर्दाखेरि त्यसलाई अहिलेसँग दाज्नु भएन, हामी गर्न सक्दैनौँ। सायद जतिखेर म 2058 सालमा एसएलसी दिएको थिएँ, 58 सालमा यो पेन्डेमिक आएको भए जसरी हामीले अनलाइनबाट कक्षा सञ्चालन गरिरहेछौँ, आफ्नै घरमा बसेर विद्यार्थीले पाइरहेछौँ, हामी त सायद टिचरको मुख पनि हेर्न पाउँदैन थियो होला। त्यसैले त्योको सङ्घर्षलाई अहिलेसम्म तुलना गर्न सक्ने अवस्था छैन। इभेन म त भन्छु भने हामीले 2070 साल पछिको युग अरू शिक्षाको लागि विशेष गरिकन 2070 सालभन्दा अगाडिको युग छुट्टै थियो, 2070 साल पछिको युग छुट्टै भएको छ। त्यो मिक्सै गर्न सकिँदैन। त्यसैले त्यो सङ्घर्षलाई अहिलेको सङ्घर्षसँग जोड्नै सकिँदैन। मैले खास गरी सोध्न खोजेको कि हामी प्रायः कार्यक्रमहरूमा शिक्षा परिवेश सँगसँगै शिक्षाकर्मीहरूको सङ्घर्ष पनि किन भन्छ भने चाहिँ अहिलेको पिँढीलाई केही न केही इन्सपिरेसन होस्। होइन, त्यो हुँदैन। म बताइरहेको छु, जस्तै हामीलाई केही पढ्नु पर्यो भने लाइब्रेरी जानुपर्छ। अहिले विद्यार्थीलाई लाइब्रेरी जान जरुरी छ र जुन विद्यार्थी र जुन टिचरले तिमी लाइब्रेरी जाऊ भनिरहेछ भने त्यो त उसकोलाई दिमागमा लोड दिएको मात्र हो नि। किनकि आज उसको हातमा मोबाइल छ, उसको घरमा इन्टरनेट छ, उसँग टिभी छ, उसले त्यहाँबाट त्यो हेर्न सक्छ नि। उसले किन लाइब्रेरी जानु पर्यो त? त्यसैले मैले भने कि मैले गरेको सङ्घर्ष अहिले राख्नु र त्यो विद्यार्थीलाई सुनाइराख्नुको कुनै औचित्य छैन। र मैले मात्र होइन, कसैले सुनाउनु हुँदैन यो कुरा। किनकि त्यतिखेर हामीलाई आजको न्युज के हो भने भोलि मात्र बासी न्युज मात्र पढ्न पाउँथ्यो। गोर्खापत्र झन् 5 दिनपछि आउँथ्यो, तर आज गोर्खापत्र भोलि आउँछ, न्युज बेलुका साँझ अनलाइनमा आइसकेको हुन्छ। त्यसैले हिजोको सङ्घर्ष, हामीले जुन सङ्घर्ष गर्नु परेको छ त्यो सङ्घर्षको आधारमा अहिलेको विद्यार्थीहरूलाई सुविधा बढी छ, सोर्सेस बढी छ, साधन बढी छ। र त्यो म त के भन्छु भने त्यो दुःख उनीहरूलाई सुनाउन जरुरी पनि छैन। उनीहरूसँग भएको संसाधनको राम्ररी उपयोग कसरी गर्ने त्यो सिकाउन जरुरी
जरुरी छ। त्यो हिस्ट्री सुनाइराख्न पनि जरुरी छैन, किनकि त्यो हिस्ट्री म्याचै गर्दैन। हजुर पक्कै पनि। आदरणीय श्रोताहरू, यति बेला हामी कार्यक्रम शिक्षा परिवेशमा छौँ। आज हामीले वीरगञ्ज कलेजका सञ्चालक समितिका अध्यक्ष अर्थ एवं शिक्षाविद डाक्टर दिपेन्द्र कुमार चौधरीज्यूसँग कुराकानी गर्दैछौँ। पक्कै पनि शिक्षा विकासको मूल आधार हो। नेपालको संविधानले शिक्षा सम्बन्धी अधिकारलाई मौलिक हकका रूपमा पनि प्रत्याभूत गरेको सन्दर्भमा शिक्षालाई 15औं पञ्चवर्षीय योजनाले समेत परिष्कृत एवं मर्यादित जीवन र सम्मानित रोजगारी तथा उद्यम विकासको आधार समेत मानेको छ। यो पञ्चवर्षीय योजनाको विषयमा चाहिँ यहाँको धारणा के छ खास गरी? होइन, यस्तो छ, नेपाल सरकारको 5 वर्षीय योजना होस्, 3 वर्षीय योजना होस् या बजेट हेर्नुहुन्छ भने शिक्षामाथि गलत भएको छैन। तर गलत के भएको छ भने त्यो बजेटको पुस्तिकाहरूमा मात्र सीमित भयो, त्यो गलत हो कि। उहाँहरूले बनाएको जुन प्लानिङ छ, उहाँहरूले जुन गर्न चाहनु भएको छ त्यो नराम्रो होइन, त्यो एकदम सेल्युट गर्ने खालको छ। तर जुन व्यवहारमा भइरहेको छ त्यो नभएर मात्र समस्या भएको हो। नत्र तपाईँ हेर्नुहोस् न, 5 वर्षको कुरा छोडिदिनुहोस्, अहिले बजेटमा जुन जुन कुरा आएको छ नि, सङ्घ सरकारको बजेट, प्रदेश सरकारको बजेट र स्थानीय सरकारको बजेट, तीनटै सरकारको बजेट पठाएर हेर्नुहोस् र उहाँहरूले शिक्षामा जुन चेन्जेस ल्याउन खोजेको छ त्यति मात्र गरिदियो भने त पुगिगयो नि। तर त्यो भयो नसकेको छ। बजेट आकर्षण बनाउनलाई मजाले लेखिन्छ, बजेट पनि छुट्याइन्छ, भोलिको दिनमा त्यो पैसा फ्रिज पनि भएर जान्छ र बजेटमा के लेखेको छ याद पनि हुँदैन। त्यसैले त्यो कुरा रिमेम्बर होस्, त्यसै अनुसारले काम होस् र पैसा फ्रिज नहोस् भन्ने मात्र म भन्न चाहन्छु यो कुरामा। यहाँले पनि भन्नुभयो संहितामा शिक्षामा आएका परिवर्तनहरू के देखाउँछ यहाँले संहिता आइसकेपछि? हेर्नुहोस्, के छ भने एउटा आम मान्छेको हिसाबले हामीले हेर्दाखेरि एउटा मलाई भन्दा पनि एउटा समाजको एउटा कुनै गार्जियनलाई गएर तपाईँले सोच्नुहुन्छ भने उसले के भन्छ भने मलाई कुनै फर्कै पाएको छैन। हिजो पनि मेरो बच्चा 10 बजेदेखि 4 बजे स्कुल जान्थ्यो, आज पनि मेरो बच्चा 10देखि 4 स्कुल जान्छ। हिजो पनि मेरो बच्चाले आफू वेटभन्दा बढी किताब बोकेर स्कुल जान्थ्यो, आज पनि मेरो बच्चाले आफ्नो वेटभन्दा बढी किताब बोकेर स्कुल गइरहेको छ। आम भोगाई त्यो हो। तर नीतिगत कुराहरूमा त चेन्ज भएको देखिरहेछ। त नीतिगत कुरा पेपरमा मात्र सीमित भएर भएन। त्यो फिलिङ विद्यार्थीलाई, विद्यार्थीको अभिभावकलाई, समाजलाई, सामाजिक अगुवालाई पनि हुनु पर्यो नि। मानौ न तपाईँ नै गार्जियन हुनुहुन्छ कुनै विद्यार्थीको, के फरक पाउनु भएको छ र तपाईँले? तपाईँको विद्यार्थी हिजो पनि 10 बजे आफ्नो झोला बोकेर स्कुल जान्थ्यो, आज पनि विद्यार्थीले 10 बजे झोला बोकेर स्कुल गइरहेको छ नि। हिजो पनि क्लासमा ब्ल्याकै बोर्ड थियो, आज पनि क्लासमा ब्ल्याकै बोर्ड छ। हिजो पनि स्कुलमा मोबाइल अलाउ थिएन, आज पनि स्कुलमा मोबाइल अलाउ छैन। हिजो पनि नर्सरी क्लास, एलकेजी, युकेजीमा के भन्छ भने पेन्सिलले लेख्नु पर्थ्यो, आज पनि लेख्नु परेको छ। त्यो चेन्जेस कहिले आउने त? पेपरमा प्लानिङ गरेर आउँछ त? आउँदैन नि। डिजिटलाइज कहिले गर्ने त? त्यो त काम गरेर हुन्छ नि। कार्यान्वयन नहुनुमा दोष चाहिँ फेरि कसको? सरकारकै आउँछ फेरि? हेर्नु, यस के हुन्छ भने तपाईँ हामी एउटा कुरा के बुझ्नुपर्छ भने हामीलाई, जनतालाई सुखी र खुसी बनाउने दायित्व कसको? सरकारको हो। त्यो पनि पहिला एउटा सरकारको थियो, अब त्यो 3टा सरकारको भएको छ। यसरी बुझ्नुपर्छ। हामीले सरकार भन्दाखेरि फेरि सङ्घ सरकार मात्र बुझ्छौँ है, फेरि त्यो होइन। नेपालको प्रत्येक जनतालाई खुसी गर्ने काम, सुखी गर्ने काम 3 तहका सरकारका हुन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। र यही कोरोना कालको म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। पेट्रोल डिजलको रेट बढेको अवस्था तपाईँलाई थाहा छ? कसले बढाएको? सङ्घ सरकारले बढाएको हो नि। के यो सुखी गर्नलाई बढाएको हो, खुसी गर्नलाई बढाएको हो? तपाईँहरूकै मिडियाबाट मैले एउटा बहुत राम्रो न्युज सुनेको थिएँ। विद्युत प्राधिकरणले यति अर्ब रुपियाँ प्रोफिट कमायो। त्यो कसरी कमाएको प्रोफिट थाहा छ तपाईँहरूलाई? आजभन्दा 4 वर्ष पहिलाको न्युज पल्टाएर हेर्नुहोस्, तपाईँकै मिडियाबाट आउँथ्यो। प्रत्येक बिलको फोटोकपी पोस्ट हुन्थ्यो, प्रत्येक बिलको फोटो राखेर न्युज लेखिन्थ्यो। 125 रुपियाँ सर्भिस चार्ज लियो। तपाईँ सिधा हेर्नुहोस्, जतिवटा डोमेस्टिक लाइन कन्सल्ट जोडेको छ त्यसमा 125 रुपियाँले मल्टिप्लाई गर्नुहोस्, एक्ज्याक्ट प्रोफिटको एमाउन्ट आउँछ। मतलब त्यो नीति सुधार गरेर प्रोफिट भएको होइन, 125 रुपियाँ प्रति महिना सर्भिस चार्ज जोडेर प्रोफिट कमाएको हो। त्यसलाई के भन्नुहुन्छ? जनता सुखी गर्ने कार्यक्रम भन्नुहुन्छ। त्यसैले म त अहिले पनि भन्छु, 3 तहको सरकार छन्, उहाँहरूलाई विनम्र अनुरोध छ, जनतालाई खुसी सुखी बनाउने काम तपाईँहरू गर्नुहोस्। जुन दिन तपाईँको दिमागमा मलाई जनतालाई खुसी र सुखी बनाउनु पर्छ भन्ने सोच आइहाल्छ, नेपाल अटोमेटिक सुध्रिएर जान्छ। अब हामी लगभग अन्त्यमा भन्छौँ, अबको शिक्षा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई? अबको शिक्षा, अबको शिक्षामा वैकल्पिक शिक्षा, जसलाई हामीले वैकल्पिक शिक्षा भनिरहेछौँ, त्यसलाई भोलिको दिनमा कम्पलसरी शिक्षा गर्नुपर्ने अवस्था म देखिरहेको छु। किनकि आज
कोरोनाले दुःख दियो, कोभिड-19 पेन्डेमिकले दुःख दियो, भोलिको दिनमा अर्को आउँछ, पर्सिको दिनमा अर्को आउँछ र अहिले हामी 2G मा छौँ, 3G मा बल्ल जाँदैछौँ, अलिअलि कसैले 4G मा पनि गएछ, कसैले 5G को पनि कुरा गर्दैछ। यो जीहरू आउँदै जान्छ के। त्यसैले हामी आफ्नो जुन 21औं शताब्दीबाट 18औं शताब्दीमा झरेको छौँ त्यसलाई 21औं शताब्दीबाट 18औं शताब्दीमा नझरेर 22औं र 23औं शताब्दीको कल्पना गरौँ र जसलाई हामीले वैकल्पिक शिक्षा भनिरहेका छौँ त्यसलाई कम्पलसरी शिक्षातिर लिएर जाउँ, डिस्टान्स एजुकेसनलाई फोकस गरौँ। त्यो गर्न जरुरी छ र स्कुल र कलेजहरूलाई पनि डिजिटलाइज गर्न र स्ट्यान्डर्ड मेन्टेन गर्न लगाउन जरुरी भइसकेको म देखिरहेको छु। हजुर, पक्कै पनि अपडेट र अपग्रेड हुने एकदमै आवश्यक छ अहिलेको अवस्थामा। रेडियो सान्वी 96.4 मेगाहर्ज र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ यहाँले? सबभन्दा पहिले त यो प्रोग्राम सुनिदिने र तपाईँ सान्वी एफएमले मलाई बोल्ने मौका दिनुभएको भएकोमा तपाईँलाई धन्यवाद र श्रोताहरूले सुनिदिनु भएकोमा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै म के भन्छु भने यो पेन्डेमिक भनेको आजको समस्या भन्दा पनि भोलिको ठुलो समस्या हो। यसले आजको आज समस्या क्रिएट गर्दैन, यसबाट भएका इफेक्टहरू भोलि देखिन्छन्। जस्तै के हुन्छ भने कुनै घरमा आगो लाग्यो भने तत्कालको लागि त्यो घर जलेको मात्र देखिन्छ, तर त्यसले पारेको अरू इफेक्टहरू पछि देखिन्छ नि। त्यसै गरिकन यो पेन्डेमिकले के इफेक्ट पार्छ भन्ने कुरा बिस्तारै देखिन्छन्। जस्तै अहिले हेर्नु, यो पेन्डेमिकले गर्दाखेरि धेरैजना बेरोजगार भए। बेरोजगार भइसकेपछि उनीहरूले अहिले त उसँग केही पैसा सेभिङ होला, त्यो खाइरह होला, तर 6 महिनापछि उसले के खाने? अहिले विदेशबाट मान्छेहरू नेपाल फर्किने क्रम जारी छ। त्यो मान्छे फर्किसकेपछि भोलिको दिनमा त्यहाँ जान पाएन भने के गर्ने? मिन्स यसको इफेक्टहरू भोलिको दिनमा देखिन्छ। त्यसैले आजको भन्दा पनि फ्युचर प्लानिङ गर्न जरुरी छ। भविष्यमा म के गर्छु, भविष्यमा मेरो फ्यामिली कसरी हुन्छ, भविष्यमा मेरो बच्चाको विद्यार्थीको शिक्षा कसरी हुन्छ, मेरो फ्यामिली कसरी चल्छ, म कसरी स्टेबल हुन सक्छु भने प्लानिङ गरेर आफ्नो जुन क्रय शक्ति कम भएको छ त्यसै अनुसार आफ्नो बिहेभियरमा पनि चेन्ज गरेर अगाडि बढ्न जरुरी छ र आफ्ना विद्यार्थी भाइ बहिनी नानीहरूलाई, आफ्ना बच्चाहरूलाई, आफ्ना नानीहरूलाई पनि त्यसै अनुसार प्लानिङ गरेर अगाडि बढ्न दिन जरुरी छ। र शिक्षाको केसमा म अहिले पनि फेरि पनि म रिपिट गर्न चाहन्छु, 18औं शताब्दीलाई अवलम्बन नगरेर 22औं र 23औं शताब्दीको कन्सेप्ट लिएर हामी अगाडि बढ्न जरुरी छ। हजुर, पक्कै पनि अहिलेको यो विषम परिस्थितिमा पनि एकपटक अनुरोधलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। हामीलाई दिनुभएको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, धन्यवाद। हजुर, ज्ञानमा आधारित समाजको माध्यमबाट मुलुकको दिगो शान्ति र समृद्धिका लागि शिक्षालाई महत्त्वपूर्ण रूपमा अंगीकार गरेको छ। शिक्षा नैसर्गिक र जन्मसिद्ध अधिकार हो जसको सबल कार्यान्वयनका लागि संयुक्त राष्ट्र संघीय मानवाधिकार सम्बन्धी सन् 1948 को घोषणापत्र, सन् 1989 को बाल अधिकार महासन्धि लगायतका अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्रका रूपमा आफूलाई दर्जा गर्दै आएको नेपालले विद्यालय शिक्षामा सबैका सहज पहुँच स्थापित गर्ने लक्ष्यका साथ नीतिगत, संरचनागत, व्यवहारगत, संस्थागत र कार्यक्रमगत प्रबन्धमा जोड दिँदै आएको देखिन्छ। यद्यपि डिसेम्बर 2019 मा चाइनाको वुहान शहरलाई एपिसेन्टर बनाएर पहिलो पटक मानव जातिमा नोभेल कोरोना भाइरसको केस पहिचान पश्चात भने अन्य क्षेत्रसँगै शैक्षिक क्षेत्र पनि उथलपुथल भएको अवस्था छ। खास गरी यसकै विविध विषयमा केन्द्रित रहेर आज हामीले वीरगञ्ज कलेजका प्रबन्ध निर्देशक, सञ्चालक समितिका अध्यक्ष, विश्लेषक, अर्थ एवं शिक्षाविद डाक्टर दिपेन्द्र कुमार चौधरीसँग कुराकानी गर्यौँ। पक्कै पनि हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यतिन्जेलसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज र रेडियो सान्वी न्युज.com, रेडियो सान्वी.com का साथै रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत लाइभ सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि अर्को साता फेरि फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सत्येन्द्रजीलाई विशेष धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4।
Birgans College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिरगन्स कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। Regular internal evaluation examination, well qualified र experienced faculty member द्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्ट को ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन। National Infotech College proudly announces admission open. विगत 6 वर्षदेखि इन्जिनियर